कसै की चरण्या बन भाई कसै की सरु भाई कोही ठौरो बसेका छौ सौराइले मरु भाई साइन अनुसारको ढोग्ने हजुर म आज आइगे अछामी बड्डा गौणे भेट कार्यक्रम अछामी बड्डाको युट्युब च्यानलको गौणे भेट कार्यक्रम ममी आज पनि म अछामी बड्डा आइगे तपाईसँग तर एकजना मान्छे त ल्यायो होला यो बड्डाले भन्ने तमले पक्कै थाहा होला हामीसँग आज यस्ता मान्छे ल्याएका छौ गौणे भेट जैसँग पनि हुँदैन बुढा बाला तन्नेरी छोराटा छोराटी फलौटा फलौटी सबैसँग गौणे भेट कार्यक्रम आज मसँग गौणे भेट कार्यक्रम पुराना मान्छे वरिष्ठ मान्छे निका मान्छे देउडा गीतका हस्ती वरिष्ठ व्यक्ति धेरै कुरा जानेका व्यक्ति हामीसँग छन् कोम त भन्दाखेरि चाहिने वरिष्ठ देउडा गायक नरेन्द्र राज रेग्मी यति बसेका छन् धन्यवाद नरेन्द्र राज रेग्मी आज अछामी बड्डासँग अचानक गौडे भेट भयो एकदमै अछामी बड्डासँग सधैँ गौडे भेट हुन्छ आजको नयाँ गौडे भेट भयो ठ्याक्कै भन्दाखेरि पहाडकै ठाउँ हो पहाड ठ्याक्कै भन्दाखेरि बजाङ नै हो बजाङ कोही ठाउँ कहाँ के सबै भन्नु भयो नि त बजाङ मालमेला गाविस अब तैले चाहिँ गाउँपालिका भइसक्यो थलाला गाउँपालिका अफ्ला नरेन्द्र राज रेग्मीको बाल्यकाल बजाङै बित्यो करीब करीब 2016 साल को जन्म 2034 साल सम्म बजाङ पढाइ बाल्यकालको पढाइ बजाङ एसएलसी सम्म बजाङ त्यसपछि त्यहाँबाट महिना यो बाल्यकाल बजाङ बित्यो देउडा गीतमा कसरी आए नरेन्द्र राज रेग्मी वरिष्ठ मान्छे देउडा गीतका असाध्यै जानेका नरेन्द्र राज रेग्मीले देउडा गीत संरक्षण गरी आजका युवाले गाउन पाएको छ हैन कति खुसी र देउडा गीतमा कसरी आए यो के भन्छ भने संगीत क्षेत्र किन्न होस् या खेलाडीतिर जे पनि होस् सबभन्दा पहिले आफ्नो इन्ट्रेस्ट त्यसमा रुचि हुनुपर्छ त्यो रुचि चाहिँ बालकालदेखि नै थियो मेरो नाच्ने गाउने पहिले यो गाउनु भन्दा पनि म नाच्नमा चाहिँ बहुत इन्ट्रेस्ट दिने मान्छे हो त्यसपछि के भयो भने लोकगीतहरू आए पहिले झ्याउरे गीत भन्थे देउडा गीतहरू बिरलै बस्थ्यो कहिलेकाहीँ रेडियो नेपालमा एकचोटि गुरुङले चाहिँ चौतारी कार्यक्रम चलाउँदाखेरि चाहिँ फट्टाफुट्टा हाम्रा दाजुभाइहरू जान्थे त्यो देउडा गीत आयो भने मान्छेहरू हो देउडा गीत आयो रेडियोमा भनेर चाहिँ सिधै कान थापेर सुन्थे अचम्म मान्ने कि खुसी मान्ने अर्को कुरो के थियो भने यिनी गाउने मान्छेहरू रेडियोभित्र छन् कि भन्ने चाहिँ मतलब भान हुन्थ्यो हामीलाई पनि त्यो भान थियो हैन त्यसले के भने मैले पनि चाहिँ त्यो भित्र पस्न पाएँ भने अथवा गीत गाउन पाएँ भने हुन्थ्यो भन्ने रहर थियो तर त्यहाँसम्मको पहुँच पुगेको थिएन गाइन्थ्यो त्यो सबभन्दा भनेको रुचि हो रुचि थियो पछि यो के भयो भने मेरो क्षेत्रको संस्कृतिलाई पनि चाहिँ मतलब मैले दिनुपर्ने हुन्छ यो रेडियो नेपालमा अथवा चाहिँ जहाँ पनि हो संचारको माध्यमबाट हाम्रो संस्कृति आइदियो भने हुन्थ्यो भन्ने मनमा खेलेको हुनाले र यो क्षेत्रमा नै लागेको अनुभूति छ नरेन्द्र राज रेग्मी धेरै पुरानो मान्छे हैन आज गौडे भेट कार्यक्रममा अछामी बड्डाको कार्यक्रम तिमी सबै हेरेका छौ आज धेरै कुरा पट्याउँछ मैले हैन ठ्याक्कै कति सालमा देउडा गीतमा प्रवेश गरे तिमीले मैले यो 2044 सालमा 2044 साल 2044 सालमा यो चैरमुसी चैर मैले मञ्चमा गाएको चैरमुसी चैर अनि यो विवादित भयो मैले चाहिँ थाई जागिर छोडेर चाहिँ मैले यही गीतको लाग्दा एक गीतको जय हो जाऊ यो गीतले एउटा कलाकार भन्ने एउटा चाहिँ लोगो झुन्ड्याउन पाएँ मैले 2044 सालमा म आएँ 2045 सालमा खप्तडको सेरोफेरो नामक यही चैरमुसी चैर गीत हालेर मैले बजारमा अब कोट्याउने कुरा आयो दुई बड्डाको आज गौडे भेट म अछामको बड्डै बजाङको बड्डा थाई जागिरसम्म गयो चैरमुसी चैरले खाइदियो किन भयो यो यथार्थ भन्दा एउटा सिरियो साहब उहाँको नाम अहिले म बिर्सेको छु अथवा चाहिँ अझै नभनौँ त्यो बेला चाहिँ पञ्चायती कालको बेला सिरियो साहबले चाहिँ मतलब कि चाहिँ अलिकति नराम्रो काम गरेको थियो केटी सम्बन्धी उहाँ चाहिँ विवादित हुनुहुन्थ्यो बजाङ्गीवासीहरूलाई सबैलाई थाहा थियो तर उहाँको विषयमा त्यो भनिदियो भने मैले सुनेअनुसार म थलारा स्कुलमा पढाउँथेँ सदरमुकाम चाहिँ चैनपुरमा चाहिँ त्यो कुरो सुन्दा मलाई पनि अचम्म लागेर सबै साथीहरूले के भन्यो भने यसको विषयमा तपाईँहरूले गायन क्षेत्रमा चाहिँ गाइदियो भने हुन्छ यो हाई स्कूल स्तरीय कल्चर प्रोग्राम कंपिटिशन में मैं यो गीत वहाँ को लगी बनाए एउटा टुक्का खेल दुखबाट घटेको हुनाले दुख भने बिल्लो गयो मयबाट छक्कौला भनेको स्पेशली वहाँलाई पहिले वहाँले 500 रुपैयाँ पहिलो पुरस्कार दिने पनि वहाँ नै हो। तपाईले मलाई दियो मैले 4,500 चाहिँ मञ्चबाट त्यो बेला 2044 सालमा पुरस्कार पाएको थिएँ। सबैले कसैले 500 दिए कसैले 1000। त पछि जब त्यसलाई ब्रिफिङ गर्यो मेरा आदरणीय गुरु चाहिँ एकजना सरले यति राम्रो शब्दमा चाहिँ गायो मुसा त संसारले देखाइ यहाँका जसा काहीँ नै यो बजाङका जसा मुसा काहीँ नै भनेर भनिसकेपछि उहाँले चाहिँ यो यस्तो रहेछ भन्दा तुरन्त मलाई चाहिँ बोलाउने कोसिस गर्नुभयो। अनि सरहरूले के भन्यो भन्दा तपाईँ यहाँबाट भाग्नुहोस् मलाई समात्न पाएन म दोस्रो दिन त्यहाँबाट चाहिँ मैले चाहिँ बजाङबाट धनगढी 23 साल चाहिँ काठमाडौँ 2044 सालमा यो क्षेत्रमा प्रवेशका वरिष्ठ गायकी होइन त्योभन्दा पछि चाहिने चैला मुसा चैला जागिर पनि खायो चट यो एक टुक्का किन गएन भन्ने रिस मान्न नदिएका यो बट्टाले हातलमा पुछडका सुपज प्रकाना मेरा त भितर पसी मेरै खायो धान चैरा मुसी चैरा हे मेरै खायो धान चैरा मुसी चैरा। त्यसपछि मैले यसैलाई चाहिँ गाई जात्रीमा पनि ल्याएँ ईसापुसा काइनाइ भन्ने कसम हे गोठका भरेन मुनि पुछड लल्काउना सिंह दरबार भित्र पसी बजेट मल्काउना चैरा मुसी चैरा हे बजेट मल्काउना चैरा मुसी चैरा। थ्याङ्क यू। मलाई त लागेर एक गीत गाउँदा चैरा मुसी चैरा बजानबाट लोखेटिँदा बेला आइएससी मात्र पढेको थिएँ म। अनि मैले भनेको चाहिँ म बिएड पढ्छु भनेर त्यही जुकुलमा अब यो गाउन साउन नाच्न सब छोड्छु अब चाहिँ गुपचुपमा चाहिँ बसेर चाहिँ बिएड गर्छु भनेर चाहिँ काठमाडौँ प्रवेश गरेँ। त्यहाँ प्रवेश गर्ने बित्तिकै त्यहाँ पनि सबैले थाहा पाएँ म नाच्ने गाउने मान्छे चाहिँ रेडियो नेपालमा नारायण रायमाझी म गुरुको नाम दिन्छु उहाँलाई सम्मान दिन्छु उहाँसँग भेट भएर रेडियो नेपालमा चाहिँ प्रवेश गरेँ। बिएड पनि गरियो आइएससी चाहिँ मेरो बायो हो त्यहाँ चाहिँ मैले म्याथ हेल्थबाट चाहिँ मैले बिएड गरेँ। यति पढेर मान्छे त हजुर होइन पढे लेखेका मान्छे हजुर यो क्षेत्रमा आयो होइन हजुर। अनि यो देउडा गीत मैले नगाएर जागिरी नछाडेर हुन्थ्यो कि कति सन्तुष्ट आज नरेन्द्र राज रेग्मी यो साँच्चीकै भन्दा प्रश्न गरिहाल्नुभयो। यो हुन्छ प्रत्येक भन्ने आशा त्यस्तै हामी यसलाई उजागर गर्नुपर्छ। मेरो संस्कृतिलाई चाहिँ माया गर्नुपर्छ यसलाई चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यसको जगेर्ना गर्नुपर्छ भन्ने जुन उद्देश्यले गइयो र लाखौँ श्रोताहरूले चाहिँ मतलब जुन माया करोडौँको माया दिएको छ त्यही जतिको म धनी छु जस्तो चाहिँ लाग्छ केही दुःखको फिलै हुँदैन। नरेन्द्र राज रेग्मीले आज जागिर गयो अनि मैले जागिर खा हुने छु भन्ने कुरो कुनै हुँदैन। तर जब खुट्टा भनेको मैले जब हन्माइन्छ नुन छैन तेल छैन छोराछोरीलाई पढाउने चाहिँ मतलब छैन श्रीमतीले चाहिँ मतलब अरूको जसो चाहिँ निको नौलो चाहिँ खान र चाहिँ मतलब लगाउन चाहिँ जुन बेला चाहिँ हुन्छ पासमा पैसा छैन त्यसले चाहिँ गुजारा हुँदैन। त्यो बेला मैले गल्ती गरेको रहेछु। यदि त्यही टिचरमा म चाहिँ मतलब पेन्सन भइदिएको भने 10-12 हजार पेन्सन आउँथ्यो बुढी यति आयो भनेर चाहिँ दिन त सक्थेँ। अहिले त्यही पनि रह्यो त्यो पनि रह्यो। अब यो राज्यले कलाकारलाई भनेको चाहिँ मतलब कि एक रति पनि माया गर्दैन। यो राज्य ट्याक्कै मैले भन्नु कुरा निकालिहाल्यो अब यो कलाकार त्यो बेला तपाईँ 44 सालमा एउटा 44 सालमा निकै हजुर चलेका मान्छे होइन 44 साल बेला त्यो बेला निकै थियो। अब अहिले आउँदाखेरि होइन अब अहिलेको यो कलाकारिताको अहिलेको यो चिज र त्यो बेलाको चिजमा कति फरक छ र भोलि बिहान कलाकारले आखिर यो डाका आउँदामा गायो ताका यो घाँटी भोलि बुढेसकालमा त अहिले नरेन्द्र राज रेग्मीलाई त कसलाई यो देउडा गीतमा त रिटायर हुने बेला भयो नि Really? I kept I saw her like him on a channel. Circle like my kids, Jodoga, the chance of one. More when passion that I can beat a passion given person, I was a Sanskrit bath person. I'm here to say retiri bath person, best piece of bath person, and then meet a passion. Thought this porti like that, then the kitchen sostarison, Uniru Uniru like a wooded of Paris. Two, I'm here to say. Punbela they magun chhane jai bela चुनाव बेला मात्र हामीले सम्झिने काम गर्छन् चुनाव आएको बेला ल कलाकारको टोली चाहिँ तयार पाडा है भन्यो त्यसपछि जितेपछि अथवा हारिसकेपछि चाहिँ खाऊ बाबा खुल्ला पानी के पनि छैन अहिले कलाकार यतिकै म यतिकै के पनि छैन म कलाकारता क्षेत्रमा म भएको हुनाले म कलाकारताको कुरा गर्दै छु खेलाडीलाई पनि त्यही पीडा छ लेखकलाई पनि त्यही पीडा छ त्यहाँका श्रेष्ठ सम्मान गर्ने कहिले पढ्था बस्ला इनी यो राज्यका चाहिँ मतलब कि हाम्रो अग्रजहरुलाई कुन बेला चाहिँ मतलब कि त्यो होला यहाँ त त्यो मात्र होइन कसैले कलम नचलाउनेहरु पनि चाहिँ मतलब कि चाहिँ उनी कविको चाहिँ मतलब कि पुरस्कार चाहिँ मतलब कि ढुङ्गाएका छन् जसले चाहिँ मतलब कि एक गीत गाएको छैन र चाहिँ मतलब कि हार्मोनी बजाउन जान्दैन उनी संगीतकार र चाहिँ मतलब कि गायक भएका छन् तिनले चाहिँ मतलब किनभने चाकडी छ उनीहरुको चाहिँ मतलब कि मान्छे आफ्नो ठाउँमा छ भने उनी पुरस्कृत हुन्छन् श्रेष्ठको रूपमा जो हामी हिजो त्यसैलाई भनेर चाहिँ मतलब कि चाहिँ अब मैले भने नि ४४ साल देखि चाहिँ अब ७५ साल पनि चाहिँ जान लागिसक्यो ३०-३५ वर्षको अब त के गर्न पर्छ किन्छ र भने हैन के पाइयो राज्यबाट के पाइएन यो यो जीवन यापन यसैमा गरेर पनि चाहिँ मतलब कि चाहिँ हात छन् तर चाहिँ मतलब कि म त्यही मान्छु मेरो आदरणीय श्रोता र मेरो आदरणीय दर्शक नै मेरो चाहिँ मतलब कि भगवान र चाहिँ मतलब कि मेरा इकोनोमिक सोर्सेज हुन् भनेर चाहिँ म मान्छु र उहाँलाई सल्लाह गर्छु पंचायत कालमा 2044 सालमा गीत निकाल्दा जागिर गयो हैन अहिले 75 सालसम्म पनि नरेन्द्र राज रेग्मी यो क्षेत्रमा छन् राज्यले के भारतीय हत्या गर्दा केही नै आखिर अब हुनुपर्ने के त के गर्नु पर्यो अब यसो भने चाहिँ दुःख लाग्ला मेरा यिनी यो राज्यका अग्रजहरुलाई चाहिँ माथि भन्नु भने कि त हामीले चाहिँ माथि तिनका खुट्टा बोल्नु पर्ने स्थिति आयो कि त चाहिँ उनकै भाइ छोरा हाम्रा काका बुवा कोही चाहिँ मतलब कि त्यो पोस्टमा पुग्नु पर्यो उनले पनि गर्दिने हैन उनका काका गयो भने चाहिँ उनका छोरा होला कि त मेरो आफ्नै बुवा तिनले म त के गर्न सक्थे कि नत्र भन्दा चाहिँ केही चान्स छैन जस्तो केही नहुनेको केही पनि छैन ४४ सालमा हसाइयो नचाइयो प्रिय भयो अहिले आएर पनि गाइहाल्छ ५० सालमा केही पनि छैन अब त चाहिँ मतलब बुढो भएको अनि संस्कृति बचाउनु पर्यो किन भन्नु पर्यो त्यो पहिलेका चाहिँ तपाईहरुलाई चाहिँ पनि थाहा भएको कुरा यो मेला लगाउँदाखेरि पनि चाहिँ पर्यटन संस्कृतिको चाहिँ संवर्धन र संरक्षण भनेर चाहिँ लेखेर चाहिँ मैले ठूला अक्षर लेखे नि यहाँका कलाकारको चाहिँ मानवरादै छैन उ त टेउडा गाउने भयो बडो रमाइलो भयो आज वरिष्ठ गायक नरेन्द्र राज रेग्मीसँग मैले पनि कुराकानी गर्न पाउँदा धेरै कुरा कोट्याउन बाँकी छ तर पनि अब अहिले ४४ सालदेखि अहिलेसम्म कति क्यासेट निकालेको छु मैले एल्बमै भनेको मैले ७२ यो त यहाँ पनि अछामी बड्डो पनि चाहिँ धेरै पुरानै कलाकार भइगयो अब चाहिँ आउने कर्मको श्रेणीमा तपाईहरुले पनि चाहिँ जुन तपाईले निकालेका क्यासेटहरु छन् एक क्यासेटमा चाहिँ ५-६ वटा भागा हुन्छ ५-६ वटा भागा एक क्यासेटमा ५-६ वटा भागा नगाएर चाहिँ मतलब त्यो क्यासेटै भन्दैन त्यो वर्ष ४५ मिनेटको पहिलेबेला त ६० मिनेटका पनि क्यासेट चाहिँ मतलब हामीले प्ले गर्छौं हैन त्यसमा ७२ वटा सायदै चाहिँ मतलब यति एल्बमै निकाल्ने भने म होला नरेन्द्र राज रेग्मी ७२ वटा एल्बम निकाल्ने नरेन्द्र राज रेग्मी नन्दकिशोर दाइ मेरो आग्रज दाजु हुन् तर उहाँले कति निकाल्यो त्यो मैले चाहिँ अभिलेख छैन हैन त्यहाँमाथि चाहिँ तर म भन्दा पनि मैले चाहिँ एल्बम मात्र जिते होला जस्तो लाग्यो मलाई हैन रेग्मीज्यू अहिले २०४४ सालदेखि ७५ सालसम्म त्यो बेलाका गीत र अहिलेका गीतमा कति फरक आयो हिजो मेरै कुरा गर्दाखेरि म आफै पनि के भन्छु भने हिजो मैले गीत बनाउँदाखेरि चाहिँ खोज्नु पर्छ बहुत मन लागेर लेखिन्थ्यो यो गीत चाहिँ मतलब कि चाहिँ मैले जसै परदेशी निकाले सासुबुवाले निकाले देउरानी जेठानी निकाले यो गजराउलाको विषयमा लेख्नको लागि म इन्डिया आएँ हाम्रा दाजुभाइहरुको स्थिति के छ त भन्दाखेरि म त्यो एल्बम लेख्न त्यति संघर्ष गरिन्छु कि त्यही गयो नत्र भने म चाहिँ त्यहाँ ठगछन् मात्र थियो म त भोगेको थिएन नि त मैले त्यो के हो त भनेर म त्यो हेर्नै गएँ म लेखेँ पहाडबाट चाहिँ महेन्द्रनगर धनगढी पुगेको स्थितिमा त ठीक छ म आएको छु यहाँबाट इन्डिया जाँदाखेरि के दुःख पाए त भन्दाखेरि सुनेको मात्र छु तर मैले चाहिँ त्यो भएको छैन नि म धेरै टाढा गएन त्यो बेला दिल्ली सम्म गएर एक राति डन्डा मारेर चाहिँ चौकीदारी गरेछ ओहो त्यो चाहिँ सम हजुर अनि त्यसपछि त्यहाँबाट आएर त्यो लेखेर मैले चाहिँ परदेशी क्यासेट निकालेको बजारमा आयो यथार्थ कुरा हो हामी त्यति संघर्ष गर्थ्यौं अहिले म पनि चाहिँ मात्रै गल्छै मन लाग्यो वास्तवमा हामी पनि अहिले चाहिँ कोठामा त्यो पहाडको चाहिँ मात्रै चित्रण गरेर लेख्ने बानी बसेको नरेन्द्र राज रेग्मीका ती गीत 75 वटा 74 75 वटा एल्बम त्यो देउडा गीत अहिले बच्यो कि बाँचेन कस्तो अहिलेका भाइहरू पछिका नातिहरू तिम्रा नाति भाइहरू जो छन् तिनीले कस्तो किसिमको देउडा गीत ल्याए यो सन्तुष्ट छ कि छैन पछिको पिढीमा साच्चै म एक मानेमा सन्तुष्ट छु यसमा चाहिँ मेरो के झगडा छ भने भाइहरू म एक दुईजना भाइहरूलाई मैले सोधेँ जो अहिलेको चाहिँ नयाँ किसिमको एउटा के भन्छन् उयो लिएर आइरहेछ हैन अलिकति चटकपटक खालका चाहिँ गीतहरू लिएर आए किन यस्तो गर्यो देउडालाई किन चाहिँ मान्छेले चाहिँ सम्झिनु भएन भन्दाखेरि उनी रुएरै भनेका छन् दाइ मैले 3-4 वटा चाहिँ मान्छेले चाहिँ देउडा गीत गाए देउडा गीत गाउने अझै पनि रहर छ यहाँका महोत्सवहरूले चाहिँ हामीले कहिले सम्झेन नै नै भाइ तिम्रो चाहिँ त्यो देउडा गीत रहेछ चाहिँ मान्छेले चाहिँ दर्शक रुचाउँदैन जब मैले यो गीत निकालिसकेपछि अहिले मुखी चाहिँ यति मारा मार्छ यहाँ आइजा वहाँ आइजा यो म नाम नलिम यो भनेका छन् यो कसले सिकाएको त भन्दाखेरि हाम्रा अग्रजहरूले चाहिँ उहाँहरूलाई क्यासेट निकाल्दाखेरि लाग्छ पैसा त्यो पैसा चाहिँ मात्रै सधैँ चाहिँ मात्रै ऋण गाडी गरेर चाहिँ भैँसो बेची गाई बेची गरेर चाहिँ मात्रै रहर छ कति निकालिसक्ने त्यसको लागि चाहियो हिजो क्यासेट बेचिन्थ्यो अहिले छैन अहिले त्यही मञ्चमा चाहिँ त्यस्ता गीत ननिकाले भएर चाहिँ हाम्रो आयोजक नमान्ने नबोलाउने नचाउनु पऱ्यो अब कि त नाङ्गे हुनु पऱ्यो यतिसम्म चाहिँ पुगिसकेपछि उहाँहरूले चाहिँ त्यही रहर छ अर्को दिन चाहिँ माथि अर्को गीत कसरी निकाल्ला भन्ने उसले चाहिँ यो त्यो पाठतिर गएका हुन् जस्तो मलाई लागेको छ तर त्यो भन्दैमा मैले चाहिँ म चाहिँ यहाँै पढौँ म अमेरिका जाउँ जापान जहाँ जाउँ आखिर म त बुवा हो नि आमा त आमा हो नि होइन र म अमेरिका चाहिँ माथि पश्चात फरक इङ्ग्लिस बोल्ने भएर आएँ यहाँ आएँ त्यहाँ मात्रै कि बुवालाई चाहिँ यो मेरो बुवा होइन ऊ त त्यति उसलाई चाहिँ पसिना बगाएर त्यो छोरालाई त्यसमा पुगाउने बुवा हो जब फर्किँदा चाहिँ मात्रै कि बुवालाई नचिन्ने छोरो र जति किसिमका गीत गाए पनि मेरो संस्कृति अथवा मेरो चाहिँ मात्रै कि सुदूरपश्चिमको कल्चर म जान्दिनँ म मन पराउँदैन त्यो चाहिँ राम्रो होइन भन्ने चाहिँ मात्रै कि यहाँको चेलो होइन भन्छु कति राम्रो ठ्याक्कै भन्दाखेरि नरेन्द्र राजले कति वर्ष अच्छा कति वर्ष भयो तिमीलाई अहिले म 60 वर्ष पुग्न अलिकति काकामै चाहिँ अझै तर्न जाऊ तिमी यो त के हो भने मन बुढो नहुँदो रहेछ उमेर गयो मन गयो यो चाहिँ के हो भने हामीले जस्तो अब हाम्रो चाहिँ जागिर भनेको पनि यही हो यी दाँत नझर्नसम्म जबसम्म चाहिँ मान्छे अलिकति दाँत झर्सकेपछि यो जिउरोले चाहिँ त्यो दिँदैन साथ होइन त्यतिसम्म गाउनै पर्ने कहीँ बोला भनेर चाहिँ मात्रै 2 पैसा आउँछ कि भन्ने आश गर्नै पर्ने तिम्रो भनाइ अहिलेको चल्नका लागि हजुर 75 सालमा आएर कलाकार चल्नका लागि हजुर के हँसाउनु पर्यो कि नचाउनु पर्यो कि नाङ्गो हुनु पर्यो मैले देखेको त्यही छ अहिले काम छैन हामीले ठाडी भाका गायो भने आउट भन्छन् तर त्यो सुन्ने आमाहरू भाउजूहरू बुवाहरू बाजेहरू थपक्क बसेका हुन्छन् तिनी यति मजासँग सुन्छन् उनलाई चाहिँ मतलब कि पिस्दा उनी बिचराहरू लास्टमा उठेर चाहिँ मतलब फर्काउनु पर्ने हुन्छ सधैँ बिहानै टिकट काटेर चाहिँ मतलब कि मञ्चको चाहिँ तलपट्टि बस्ने भनेको त्यहीँ आमा बुवा हो सुन्ने नभएको होइन अब यो भिडियो नरेन्द्र राज रेग्मी लगायतका वरिष्ठ गायकहरूको यो जमानादेखिको सङ्घर्ष दुःख कष्ट यसले अहिले कति कलाकारले बुझेन बुझ्नुपर्छ मैले मेरो भनाइ के भने म तपाईँलाई एउटा के उदाहरण दिउँ भने अछामी बुड्डा काठमाडौँ गयौँ हामी मानौँ हामी लोकगीतै गायौँ पप गायौँ तपाईँले चाहिँ मात्रै कि एक ठाउँमा चाहिँ मात्रै चिच्याउँदै पप र लोकगीत गाउनुभयो भने तपाईँ यहाँको मान्छेले चाहिँ मात्रै कसैले तपाईँको पछाडि हेर्दैन तपाईँ एउटा ठाडी भाका मिठो गाउनुहोस् सेती कर्णालीको मान्छेले चाहिँ मात्रै कि साँच्चै हाम्रो कहाँतिरको मान्छे हो भने उतिर हेर्छ नि किनभने त्यो हाम्रो कल्चर हो हामीलाई चिनाउने भनेको त्यो संस्कृति हो कि यदि हामीले त्यो हाम्रो त्यही चिनाउने हामीलाई चिनाउने संस्कृति पनि बिर्स्यौँ भने हामीहरुको चाहिँ औचित्य धेरै छैन एक दिन पाप लाग्छ एक न एक दिन पाप लाग्छ यति वरिष्ठ मान्छे फेला परे आज मेरो गौरे भेट कार्यक्रममा देउडा गीतको बारेमा खुल्दुले हुँदै छु म पनि बुढो मान्छे है अबको दिनमा अब बुढो भयो म त पनि तन्याडी छ हैन अब बदाङ जिल्लामा ४४ सालमा गीत निकाल्दा जागिर गयो अघि यत्रो कुराकानी गर्छ त्यो पीडा त एक किसिमको छ छ हैन अब नरेन्द्र राज रेग्मीले सुरुको बदाङ जिल्लाको यो क्षेत्रमा आउँदाको दुःख स्ट्रगल के भन्दा इंग्लिशमा दुःख कष्ट यो साच्चै भन्दा म भन्दा अग्रजहरूले कति दुःख पाए होला त्यसैले चाहिँ भनेर म उ गर्छु कि एनालाइसिस गर्छु बसार मैले दुःख पाए मैले ५ वटा एल्बम सम्म मैले एकल गीत गाएको छु सँगै गाउने केटीको चाहिँ स्वर पाएन पाए काठमाडौँमा जो त्यहाँका चाहिँ गायिका हुन् उनी चाहिँ मतलब कि हाम्रो चाहिँ मतलब कि भाषा नजान्ने भनेर मतलब कि चाहिँ अलिकति चाहिँ मतलब कि चाहिँ अहमता गर्ने हाम्रा यताका चाहिँ मतलब कि चाहिँ छोरी बुहारीहरू हाम्रो चाहिँ मतलब कसैले कसैको श्रीमतीले गायो भने चाहिँ श्रीमानलाई छाड्ने डर कसैको चेलीले गायो भने बिहा नहुने डर लेडिज नै पाउँदैन थियो हामी गाउने बिग्रिगए हो बिग्रिगए त्यो भन्दा त अहिले त यति खुसी लाग्छ कि अहिले यो सांस्कृतिक चाहिँ यो हाम्रो सांस्कृतिक चाहिँ जुन एउटा संघर्ष हो अथवा यो क्रान्ति हो बहुत राम्रो छ अहिले त हामी चाहिँ मतलब कि कुनै फंक्शनमा त यसो हात जोडेर चाहिँ डोडा खेल्यो भने चाहिँ हाई लुग्ने भन्दा बढी आइमाहरू चाहिँ सब डोडा कति आनन्द के त्यो त गफ हो त त्यही लय मिलाएर गीत गाउने भनेको त चाहिँ आफ्ना चाहिँ दुखासाहरू चाहिँ मतलब कि चाहिँ पीडाहरू अथवा चाहिँ मायाप्रीतिकै किन्न हुन् गाउँघरका चाहिँ मतलब कि चाहिँ घटित घटना किन्न हुन् एक आपसका चाहिँ गफहरु चाहिँ मतलब लय मिलाएर गाउने चोरेर गाउँदा पो चाहिँ नराम्रो हो देउडा गीतको त्यही बेला उर्लौदो बारी ४४-५५ सालको बारीमा नरेन्द्र राज रेग्मीलाई चाहिने तिनाउने गीत आहा यो गीत गाएर म सन्तुष्ट भए भन्ने गीत क्या छ हैन मेरो त्यो डुडो हो कान हो त्यही जति प्यार कोही लाग्दैन गीत सबै मिठा मिठा हैन आफ्नो चाहिँ त्यसमा चाहिँ लगानी गरेको त्यसमा चाहिँ मतलब चाहिँ जुन हामीले राम्रो होला भनेर चाहिँ त्यो सबै राम्रा हुन् तर त्यही मध्ये चाहिँ श्रोताले चाहिँ मन पराएका धेरै गीत छन् एउटा जोडामा झुल्लेको हैन एक गीत चाहिन्छ होइन ढुङ्गाञ्चली चाहिँ मतलब बहुत मार्केट खायो नानो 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 एक टुक्रो फाले ढुकुरञ्चरी काली भैँसी दुध दिँदैछ रञ्चरी शेरी खेत बाँदैछ ढुकुरञ्चरी काली भैँसी दुध दिँदैछ रञ्चरी शेरी खेत बाँदैछ हे ढुकुरञ्चरी पासमा दाम पैसा छैन रञ्चरी परनिता जै छ श्रीमान र श्रीमतीको दोहोरी थियो इन्डिया अहिले पनि फोन हालो भनेर मैले जापानी सुनेछ त्यो होला चिठीको आदान प्रदान श्रीमान श्रीमान बम्बई बम्बई श्रीमती यहाँको यथार्थ कहानी विवाह चाहिँ 12-13 वर्षमा हुने भने श्रीमान चाहिँ मतलब चाहिँ काँछ त्यो बेला चाहिँ ब्रोथिङ पावर चाहिँ एउटा महिलाको छिटो हुन्छ ऊ कहाँ भुल्यो श्रीमतीलाई चाहिँ अब चाहिँ चाहना भयो पहिले त मतलब कि उसले चाहिँ मतलब श्रीमान भन्दाखेरि पनि चाहिँ मतलब ठट्टौली बन्थ्यो 12 वर्षको उमेरमा चाहिँ के होला होइन जब चाहिँ उनी चाहिँ उमेर बढ्दै गयो त्यो बेला चाहिँ मतलब कि चाहिँ त्यसमा चाहिँ धेरै त्यसमा भल्गारिटी पनि छ मैले साँच्चीकै अब चाहिँ मैले चाहिँ यो तपाईँको टेलिभिजनमा भन्नु छ कोही खाना खाऊ भन्ने छन् कि बिराइनाका देश माया भया आइरहेको पुतलीका पेसा त्यसैमा छ त्यो खानाको मात्र होइन एउटा चाहिँ के भने मायाको पनि चाहिँ मतलब कि भोग हो कि त त्यो ढुकुरञ्चली राम्रो मार्केट थियो कहिले नरेन्द्र राज रेग्मीले गीत गाउँदा जागिरे जाने कहिले नरेन्द्र राज रेग्मीले गीत गाउँदा समाजका यथार्थ कुरा मेरो क्यासेट जलाइएको छ परदेशी क्यासेटमा मेरो दिल्लीमा क्यासेट जलाएको छ हाम्रो गीत किन गाएको उनले मैले के भने कोही फन्यासियाका कोही बसाका कोही तास खेल्ला कोई भानसिया का कोई बसा का कोई तास खेल्ला कोई रक्सी पिया का कोई रक्सी खाइसक्या का जो खाइबाट चाहिँ लोटेका उनी चाहिँ खाइसक्या उनी खाएको मात्रै त्यो स्थिति देखे ल हाम्रो चाहिँ मतलब बेइज्जत गर्यो भन्दा क्यासेटै जलायो जब उनले बुझ्यो मैले जन्मदेखि त्यसको स्वागत भयो मैले त्यो त्यो एल्बम पनि नियरबाट 70-80 हजार चाहिँ त्यो बेला यति मैले भने अघि होइन आज अत्यन्त खुसी छु म अरु हेर्नवाला पनि खुसी हुन्न पुराना मान्छे तपाईले अहिलेसम्म यो समाजका गीत राजनीतिक गीत गाउँदा म धेरै कुरा भन्नु हुँदैन बुझेर कतिसम्म अहिले सम्मान पाइयो सम्मान सर मैले राष्ट्रिय प्रतिभा पुरस्कार अटल भोकल दियो मलाई एकदमै यो राज्यलाई चाहिँ एकदमै जदौ गर्छ अब यहाँका यो हाम्रो यो 7 नम्बर प्रदेशमा जहाँ गए तिनीहरूले चाहिँ सम्मान गर्यो रेड क्रसले गर्यो आदिले गरे तापनि त्यो राष्ट्रले चाहिँ मात्र गर्नुपर्ने सम्मान हो नि हामीले चाहेको सम्मान चाहिँ मात्र अझै पनि चाहिँ मात्र चाहिँ गरेन जस्तो लाग्छ देउडा गीतमा नरेन्द्र राज रेग्मीले जति गर्यो त्यो राष्ट्रले चित्त 30 वर्षमा त जागिरले पनि पेन्सन पाउँछ त म त 25 वर्ष भइसक्यो यो क्षेत्रमा लागि राज्यदेखि रेग्मी बड्डा दुखी छ हो 100% दुखी छ तब यति हसिला खुसिला मान्छे 12 पनमा गएछु कुरा त कति गर्न अब समय पनि सकेला हैन हाम्रा क्यामेराम्यान पुरा पुष्प भट्टजी बसिहाल्नु अगाडि नउलिनु पर्ने म त पुरा भुलिदिन्छु पुष्पलाई चाहिँ मैले त एकदमै हृदयदेखि सम्झे गौडा भेट कार्यक्रममा बडा हाम्रा बड्डा क्यामेराम्यान सबै कुरा हेरिरहेका छन् धन्यवाद छ 12 पनमा नरेन्द्र राज रेग्मी 60 पुग्दा पुग्दै पनि यति हसिला खुसिला दाडी जुङ्गा फुले पर्नु हैन कति त्यो बालकलाई जुङ्गा काटेकुटी अब त कति बालक 12 पनमा हुन्छ नि अब 21-22 वर्षको उमेर 15 भन्दा माथिको उमेरमा पढ्दा लेख्दाखेरि बझाङ जिल्लामा के गरियो गुरु भैँसा हेरिए कि हैन त्यो अनुभव 12 पनको अनुभव सुन न बुढेसकालमा साच्चै यो त्यो बेलाको स्थिति म त्यो बेला सानो खेलाडी पनि हो खेल्न अति रुचाउने त्यो बेला चाहिँ कबड्डी भयो यो चाहिँ एथलेटिक्समा चाहिँ मेरो 100 मिटर गेम के रे रेस मेरो फेभरेट गेम हजुर 7 मिटर दौडमा चाहिँ म चाहिँ हाई स्कुलमै पनि मैले दौड्यो भने अरु चाहिँ दौड्नु चाहिँ मैले चाहिँ हिचकिचाउ तिरनम्पा साइपल हिमाल रहेको माथामा प्रकृतिको नै सुन्दर सौको उडेको गाथामा सेतीरा काली कर्णाली नदी बग्दै छन् साथमा अब यो गीतमा कति सहयोग पाए प्रदेशबाट प्रदेश गानबाट यसमा को छन् के छ छोटो मैले अहिले साँच्चै एक किसिमको छोटो नयाँ के भने हामी काठमाडौँबाट त्यही चलेका कलाकारहरू काठमाडौँ यो उयसमा चाहिँ यो कर्णाली पारीको यो अथवा सुदूरपश्चिम प्रदेश बाहेक न आर्टिस्ट छ न चाहिँ मतलब कि त्यसका चाहिँ के भन्छन् क्यामेरादेखि आदि चलाउने मान्छे छन् न त चाहिँ मतलब कि गायक छन् सबै यहीँकाहरूलाई यसमा राजनीतिकर्मीहरूलाई पनि यसमा चाहिँ घुसाएको छ मैले भन्नाले विष्णु अडीको नाम सुन्नु भएको छ युवा नेता उहाँ एकदमै उहाँले मलाई चाहिँ यति यो गीत बनाउँदा यति मलाई हेल्प गर्नुभयो मलाई म चाहिँ हृदयदेखि सम्मान गर्छु अब कलाकार हिजो चाहिँ बासमा धेरै दुःख भोगेको कलाकार क्षेत्रमा वीरेन्द्र सिंहलाई चाहिँ चिन्नुभयो होला उहाँले चाहिँ धेरै मुभी खेलिसक्नु भएको उहाँ पनि यसमा हुनुहुन्छ मेन आर्टिस्ट भनेका उहाँ दुईजनालाई नै मैले यसको त मेन आर्टिस्ट अहिलेका तिमीलाई सघाउने मेन आर्टिस्ट नै उहाँ नै हो लेडिज पार्ट भनेको चाहिँ कम छ एकदमै कम छ लेडिज पार्ट जति बेला पनि यो स्वदेश गानमा हजुर हाम्रै सुदूरपश्चिमको उर्वर माटोमा जन्मेका व्यक्तिलाई तिमीले राखेको छौ कुरो सक्यो अब छोटो रूपमा मैले छुटाएका कुरा बड्डाले भन्नुपर्ने कुरा के छ कुरा त कति हेरेर भन्न सकिन्न है जाने बेला भयो अछामी बड्डा वास्तवमा मलाई तौर पनि उमेर भएको थियो क्या जाने बेला आउनु भएर भनेको कुरा के हो भने जति पनि चाहिँ हाम्रो सुदूरपश्चिमका चेलाहरू हुन् जो यो लाइनमा लागेका चाहिँ हामी आर्टिस्टहरू हुन् त म जहाँ जान्छौँ जे गीत गाउँछौँ त्यो चाहिँ मतलब कि छुट किनभने चाहिँ आफूलाई सजिलो हुने आफूले 2 पैसा कमाउनेतिर पनि लाग्यो तर आफ्नो संस्कृतिलाई कहिले जनभुल्या यो मेरो चाहिँ मतलब कि दर्शनलाई जोडिएको बिन्ती आउने कलाकार चाहिँ जति पनि हाम्रा सहकर्मी भाइहरू छन् भाइ बहिनीहरू छन् आफ्नो संस्कृति जै बेला बिर्स्या तम एक दिन मलाई शंका के लागला भने आमा बुवालाई पनि एक दिन बिर्सिने हो ल कति राम्रो कुरा जसरी आमा बुवा बिर्सेको चाहिँ छोराले आमा बुवा बिर्सेको चाहिँ आभास हुन्छ त्यस्तै आफ्नो संस्कृति आफ्नो माटो आफ्नो भेषभूषालाई चाहिँ बिर्सिनु भनेको आमा बुवालाई बिर्से सरभाव जनबिर्से यति भन्दै यति राम्रो गीत 2044 सालदेखि आफ्नो यात्रा 75-76 वटा आफ्ना गीत एल्बम अहिले राजनीतिक सबै गीत गाउने वरिष्ठ गायक नरेन्द्र राज रेग्मी बड्डासँग कुराकानी गर्न रोड हुँदा हुँदै टाइम पुरो सक्यो अब के अरु बड्डा तिम्रो स्वदेश गान यो 7 नम्बर प्रदेशको स्वदेश गान तिमीले साथ दिने कलाकारले छटाटी टिभी म बड्डो पनि हेर्न पाऊ हैन छटा तिमीलाई एकदम शुभकामना दिँदै बुढेसकालमा 100 वर्ष बाँची राखे देउडा गीतको आशीर्वाद हाम्रा नाना नाना भाइहरुले दिँदै राखे भन्दै 100 वर्ष बाँच्यो भने त चेलाचेलीले पाल्ने हुने डर छ छिटै म त बिते टाइम अनुसार राम्रोसँग अझै तिम्रो आयु बढो तिम्रो आशीर्वाद अरुलाई जाओस् ठटा भन्दै धन्यवाद यहाँ र मेरो पनि सानो अछामी बड्डाले यो युट्युब च्यानल सब्स्क्राइब भन्ने हुन्छ ए त्यो गरिदिया मैले मेरो भाइलाई र चाहिँ बड्डु भाइ पनि भाइ हो भनेर बोल्नु र यसरी चाहिँ मलाई बोलाएर यति मिठा गफ चाहिँ मैले श्रोता दर्शकहरुमा चाहिँ जुन राख्ने एउटा समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र क्यामेराम्यान मित्रलाई चाहिँ धेरै धन्यवाद गर्दै र आदरणीय श्रोता र दर्शकलाई चाहिँ जदौ गर्दै नमस्कार गर्दै बिदा भए ल हजुर आजको कुराकानी यति भयो अब क्या नरेन्द्र भाइ आए हजुर माया प्रेम लाउँला ऐसा ऐसा कलाकारलाई उँचो पनि ल्याउँला भन्दै म अछामी बड्डो गौडा भेट कार्यक्रममा साथ दिया छ सब्स्क्राइब पनि एकदम राम्रो गरिदिया मलाई माया गरिदिया मलाई टेकाउनका लागि भन्दै यही कार्यक्रमका प्राविधिक देखि क्यामेराम्यान पुष्कर भट्टलाई पनि म सम्झदै मेरो सबै टिम अर्को सातासम्मका लागि अर्को कलाकार ल्याउँदासम्मका लागि बिदा मागे जदौ गरे छैन अनुसारको